मा पनहेरा खपडा किरानी चरी बडुली लिएरा काठै माया रै जाऊ जनम भरी जान्या हो सबैलाई खपडा किरानी चरी मनोरञ्जन दिएरा काठै माया रै जाऊ जनम भरी। हजुर, टिभी टुडे आजको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बस्नुभएका अनि देश तथा विदेशबाट बाडुलीलाई माया गर्नुहुने आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम बाडुली हरेक साता यही बार यही लिएर आउने गर्दछौँ र तपाईँहरू पनि बाडुलीको पर्खाइमा पक्कै पनि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ, किनकि बाडुलीलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यसैले त हामी पनि आउने गर्दछौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामीले कार्यक्रम बाडुलीलाई लोक सङ्गीतको जगेर्ना तथा तपाईँहरूको मनोरञ्जनलाई मध्यनजर गरेर लिएर आउने गर्दछौँ र आज पनि सदाको बसाइ चाहिँ विशेष मनोरञ्जन गराउनको लागि हामी आइसकेका छौँ र पक्कै पनि को अतिथि आउनुभएको होला भन्ने तपाईँहरूलाई लागिसकेको हुनसक्छ, त्यसैले तपाईँहरूको मनको खुल्दुलीलाई मेटाउन र मनोरञ्जन दिनको लागि आजको बसाइमा हुनुहुन्छ सुदूरपश्चिमकै छोरो चेलो भतिजो वरिष्ठ लोक देउडा गायक सर्जक दिपेन्द्र प्रसाद दाहाल, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। यति बेला मैले अगाडि नै गुनगुनाइसकेको छु खप्तडे किरानी चरी, यो गीत सुनिसकेपछि पक्कै पनि खप्तडेकी रानी चरी र दिपेन्द्र प्रसाद दाहाल पर्यावाची नाम हुन् उस्तै हो है भनेर सबैको मनमा बसिसकेको छ पक्कै पनि सुरुवातमा नै। यति बेला केमा व्यस्त हुनुहुन्छ? मैले सुरुवातमै तपाईँको व्यस्तता सोधेँ, त्यसपछि हामी क्रमशः अगाडि बढ्नेछौँ। म यति बेला अनि सङ्गीत क्षेत्रमा त छु नै। हजुर, एकदमै सानोतिनो व्यवसाय गरेर पनि बसेको छु जीविकोपार्जनको लागि। एकदमै त्यो व्यवसाय मलाई त थाहा छ लगभग सञ्चार क्षेत्रलाई छर्नको लागि तपाईँको यो गायन क्षेत्र त छँदैछ, त्यसमा पनि अब गायन क्षेत्र सँगसँगै एउटा व्यवसाय, राम्रो व्यवसाय लिएर बस्नु भएको छ। यति बेला धेरैजनाले तपाईँलाई हेरिराख्नु भएको छ र यो हेरिराख्दाखेरि तपाईँहरूले चाहिँ कार्यक्रमलाई जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला है। आज विशेष कलाकारको साथमा छौँ हामी र उहाँले भन्नुहुनेछ आज उहाँको व्यवसाय धेरै वर्ष अगाडि गरिराख्नु भएको छ, अहिलेसम्म गरिराख्नु भएको छ र पछिसम्म निरन्तरता दिन हुनेछ। हामी एउटा उहाँको त्यो कार्यले चाहिँ हामीलाई प्रेरणा पनि दिनेछ, किनकि कलाकार भएर बाँच्न अलिकति कुनै व्यवसायमा पनि आबद्ध हुनुपर्छ भन्ने उहाँको एउटा त्यो व्यवसायबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ। के व्यवसाय गर्दै हुनुहुन्छ? धेरैलाई चासो हुनसक्छ मैले जाने तापनि। अब यो के छ भने सङ्गीत क्षेत्रमा मात्रै निहित भएर जीविकोपार्जन गर्न गाह्रो छ। हजुर, जीविकोपार्जन गर्नको लागि पार्ट टाइम काम गर्नुपर्ने नै हुन्छ। एकदमै। 2062 सालमा मैले, अहिले त अडियो क्यासेटहरू छैनन्, अडियो क्यासेटहरूको बाट मैले व्यापार सुरु गरेको हो। 2065 सालसम्म राम्रै थियो। हजुर, हल्का हल्का बिस्तारै घट्दै गयो। 68 चाहिँ अडियो क्यासेट भिडियो क्यासेटहरूको व्यापार चाहिँ निर्मूल भयो। एकदमै। विभिन्न प्रविधिहरू आए। हजुर, मेमोरी पेन ड्राइभमा गयो। हजुर, पहिले जस्तो क्यासेटहरू धेरै बेचिन्थे। एकदम। त्यति बेला अब बन्दै भयो भनौँ न। हजुर, अनि त्यसको विकल्प के खोज्ने त, व्यवसाय त गर्न पर्यो बाँच्नको लागि। अनि मैले मोबाइल, त्यसलाई ऊ गरेर मोबाइल व्यवसाय सुरु गरेको छु। मोबाइल ग्यालरी। हजुर, त्यसैमा चाहिँ समय व्यतीत गरेको छु। हजुर, विशेष अब सङ्गीत क्षेत्रमा फुर्सदको बेला भनौँ न। हजुर हजुर, वर्षमा एउटा दुईवटा गीतहरू ल्याइराख्नु भएको छ। ल्याइराखेको छु। पहिले त एउटा क्यासेटमा 6 गीत हुन्थ्यो। हजुर, महिना महिनामा निकालिन्थ्यो। त्यति बेलाको चाहिँ लहरै फरक थियो। सबैको हात हातमा टेप रेकर्डर हुन्थ्यो, घर घरमा चाहिँ
भिसिआर हजुर अथवा भिडियो प्लेयरहरू हुन्थे घर घरमा सिडी पनि त्यतिकै बिक्री हुन्थ्यो हजुर अहिले के छ भने एउटा गीत गायो एउटा एल्बम भयो अहिले अहिले त्यो हेर्छ होइन पहिले एउटा एल्बममा लोकदोहोरीहरूमा दुईवटा गीत तिनवटा गीत हुन्थ्यो त्यो लामो भएको कारण सुदूरपश्चिमेली गीतहरू चलचित्र गीतहरू तपाईँको आधुनिक गीतहरू पप गीतहरूमा कसैमा आठवटा गीत कसैमा छवटा कसैमा चाहिँ लय भनौँ न कसैमा पाँचवटा कसैमा चारवटा अब हाम्रो सुदूरपश्चिमेली लोकगीतहरूमा चार पाँच छ त्यतिसम्म चाहिँ गीतहरू राखिन्थ्यो एउटा एल्बममा अहिले एउटा गीत गा एउटा एल्बम त्यो भएको छ यस्तै हो बिताइरहेको छु जे होस् राम्रोसँग एउटा सङ्गीत क्षेत्रलाई निरन्तरता दिँदै आफ्नो व्यवसायमा आबद्ध भइराख्नु भएको छ मैले भनिसकेको छु अगाडि नै यो चाहिँ हामी एउटा कलाकारले तपाईँबाट केही सिक्नुपर्ने कुरा पनि हो जस्तो लाग्छ मलाई सिक्न त अब एउटा कुरा के हुन्छ भने शिक्षा अथवा नलेज हजुर त्यो सानो ठुलो हुँदैन एकदमै हामी एउटा बच्चालाई हेरौँ त्यो बच्चाबाट पनि केही हामीले शिक्षा सिकेका हुन्छौँ हजुर उसमा पनि उसबाट पनि केही सिक्ने हुन्छ एकदमै र एउटा के हुन्छ भनेपछि काम गरिराख्यो भने केही अनुभव हो होइन नयाँ आउने र त्यो कार्य गरिराखेको व्यक्तिहरूमा फरक हुन्छ नै एकदमै होइन अनुभवहरू हुन्छ अब त्यो अनुभवहरू सेयर गरिन्छ एकदमै हर कुनै साथीहरूमा पछाडि आउने नयाँ साथीहरूमा आफूले पाएका कुराहरू आफूमा भएका अनुभवहरू सेयर गरिन्छ एकदमै हुन्छ हामी एकदमै कुराकानी गरिरहेका छौँ गर्ने नै छौँ फेरि पनि भन्दा यति बेला चाहिँ तपाईँको सुमधुर आवाजमा रहेको र सबैको मनमुटुमा बस्न सफल देश तथा विदेशबाट पनि चर्चा कमाएको खप्तडकी रानी चरी यो गीत सुन्नलाई धेरैलाई आतुर हुनसक्छ किनकि मैले सुरुवातमै गुनगुनाइसकेको थिएँ अलिकति यो गीत जाओस् न यो मैले 2056 सालमा बजारमा ल्याएको गीत हो हजुर यसले सर्वाधिक चर्चा पायो एकदमै मलाई दिपेन्द्र प्रसाद दाल हुन त पहिलेका गीतहरू पनि राम्रै बजार पाएका हुन् विशेष गरी मेरो जीवन्त नै यो गीत बन्यो हजुर सुदूरपश्चिममा नभएर मध्यपश्चिमतिर पनि हजुर एकदमै यसले चाहिँ आफ्नो केही एरियाहरू छायो हजुर म एक तुक्का यहाँको माझमा एकदमै राख्न चाहे मैले फुल फुली ढकमक भइगा खप्तडा किरानी चढी काछै फुलका मालिक ठै माया रै जाउ जनमभरि हौस्या दिन गई जान लाग्या खप्तडा किरानी चढी जोवन रै ग्यौ खाली कठै माया रै जाउ जनमभरि जोवन रै ग्यौ खाली कठै माया रै जाउ जनमभरि बासा तु कोपिला भए खप्तडा किरानी चढी छकाला फुले रै कठै माया रै जाउ जनमभरि मैयाउला मौरीका भेषा खप्तडा किरानी चढी भाडीमा डुली रै कठै माया रै जाउ जनमभरि भाडीमा डुली रै कठै माया रै जाउ जनमभरि यो मेरो सर्वाधिक चर्चित गीत हो आहा एकदमै म पनि एकदमै सानो छँदाखेरि तपाईँसँग भेट हुन त त्यो असम्भवै थियो त्यति बेला क्यासेटको जमानामा कुनै पनि कलाकारलाई भेट्नु भनेको एउटा भगवान्लाई भेट्नु बराबर नै थियो त्यति बेला क्यासेट सुनेर चाहिँ कलाकार ओहो भेट्न पाए हुन्थ्यो भन्ने खालको त्यो आभास हुन्थ्यो अब अहिलेको जमानामा चाहिँ भेट्न भए पनि प्रत्यक्ष मोबाइलमा देखिन्छ टेलिभिजनमा देखिन्छ होइन त्यति बेला चाहिँ त्यो एकदमै मैले भनिसकेँ भगवान्लाई भेट्न बरु सजिलो हुन्थ्यो होला कलाकारलाई भेट्न त्यति गाह्रो नै हुन्थ्यो त्यो आवाज मात्र सुनिन्थ्यो त्यति बेला त्यो तपाईँको गीत म पनि साना सानामा गीतहरू गाउने स्टेज प्रोग्रामहरूमा मलाई कसैले बोलाउनु भयो भने कहिलेकाहीँ सुदूरपश्चिमका टुक्काहरू पनि गाउँदाखेरि मैले यो खप्तडकी रानी चरी यो भाकामा चाहिँ म अलिक गीत गाउने गर्थेँ कि मलाई त्यही भएर अत्यन्तै मन परेको गीत म यो 2056 सालमै मैले प्रोजेक्टमा काम गर्थेँ हजुर
यो डिसेन्ट्रलाइजेसन सम्बन्धी डासु डेनिडा मार्फतको काम हो। प्रत्येक गाउँ गाविसमा अथवा नगरमा जे विषयमा गएर सहजीकरण गर्थेँ मैले। अनि तपाईँको विशेष गरेर मैले डोटी अछाम सुर्खेततिर बढी गएँ। त्यहाँ विद्यालयहरूमा साना साना नानीहरूलाई बाह्र खरी सिकाउँदाखेरि अथवा क ख अ आ सिकाउँदाखेरि धेरैवटा स्कुलहरूमा त्यो गीतको लय, यो गीतको लय मार्फत मैले साना साना नानीहरूलाई चाहिँ पढाएको देखेँ। शिक्षिकाहरू शिक्षिकाहरूले होइन, धेरै ठाउँमा देखेँ मैले। अनि त्यहाँ जाँदाखेरि पनि अब कसैले भनिदिन्थे फलानु हो भनेर, त्यो स्कुलमा गएर त्यो क्लासमै उभिएर मैले त्यो लय गाएर आउनु पर्थ्यो। अब त्यति बेलाको जस्तै क ख ग घ ङ ख प त ड ख ि र न ी च ड ी च छ ज झ ङ क ठ ै म य र ै ज ौ ज न म भ र ी। यो लय मार्फत बच्चाहरूलाई छिटो चाहिँ उनीहरूले क्याच गराउनु भनेर त्यसरी चाहिँ हर कुनै विद्यालयहरूमा साना साना शिशुहरूलाई चाहिँ ऊ गरेको मैले आफै देखेको छु, म आफै पनि उपस्थित भएको छु त्यति बेला। त तपाईँको यो खप्तड गिरानी चरी लगभग सुदूरपश्चिमका देउडा गीतहरू मध्येको राजा गीत नै थियो नि त, त्यसैले पनि यो सबैको मनमा बस्यो। त्यो कस्तो भयो भने अचानक निस्किएको गीत हो। हेर्नुहोस् यो मैले काठमाडौँ गएको थिएँ, थापाथलीनिर एकजना मेरो साथी अहिले वकिल हुनुहुन्छ, सरकारी वकिल हुनुहुन्छ ड्युटीमा, कैलाश आउँदा उहाँको कोठामा बस्थेँ। गाह्रो हुन्थ्यो नि त त्यतिखेर काठमाडौँमा बस्न, पैसा पनि हुँदैन थियो, साथीहरूमा धाएर बस्नुपर्ने हुन्थ्यो। त्यो तपाईँको थापाथली पुल, बागमती पुल भन्छ त्यसलाई, त्यो उतापट्टि एउटा गार्डन छ पार्क जस्तो। अब साथी आएन के गर्ने भनेर त्यहाँ गएर बसेको, खोइ कता कताबाट मलाई त्यस्तो त्यो गीत आयो। मैले लगभग आधा घन्टा एक घन्टामा यी शब्दहरू लेखेँ। लेखेपछि ठ्याक्क त्यो पनि मलाई त्यहाँ बसिया छ भने मेरो साथी पनि आयो, के गरौँ हाम्रो सुदूरपश्चिमेली भए क्या लासे ला बाबु न के यो लेख्न लाछु दै हेद्दै भन्यो आफ्नो यार। यार शब्द बढिया लेखेँ, त्यो लय सुना भन्यो, लय सुना भात साथ पाछा पकाउँला पहिले स्टुडियो जाउँ हेट भन्यो तिनले। अनि नजिकै बबरमहाला नारायण दाईको, नारायण राई माझी दाईको स्टुडियो, त्यहाँ गएर नारायण दाईलाई ती शब्द देखाएपछि ल यो रेकर्ड गर, दाई मसँग पैसा छैन भने रेकर्ड गर, अरू अरू पनि छन् बनाएका ल गर। पैसा थिएन त्यतिखेर, पैसा बिना स्टुडियोमा बस्न पनि पाउँदैन थियो। तर यो आदरणीय वरिष्ठ कलाकार, मैले जहिले पनि उहाँलाई पूज्य मानि ठान्दछु, उहाँको सम्मान गर्छु, उहाँको ठुलो सहयोग यसमा, उहाँले आफै एरेन्ज गरेको गीत हो यो। पूर्ण गुरुङ दाईले एरेन्ज दिँदाखेरि उहाँले चाहिँ त्यसको बिट उसमा ल्याउन सक्नु भएन, नारायण दाई आफै उसमा बसेर उहाँले एरेन्ज गरेको गीत हो। उनले 10 दिनमै त्यो गीत, उति बेला त अब कभर बनाउँदा पनि 10-12 दिन लाग्थ्यो नि, धेरै ठाउँ धाउनु पर्थ्यो, कहाँ कहाँ डिजाइनर यताउता गर्नु पर्थ्यो, पेन्सिलले डिजाइन गर्थे त्यतिखेर होइन, अहिलेको जस्तो प्रविधि थिएन। उहाँले कृष्ण थापा दाई, कृष्ण थापा गायक, लोकगायक, रानी बन्न ढुकुरको जोडी भन्ने उहाँको धेरै राम्रो गीत, सर्वश्रेष्ठ नै गीत हो, उहाँले डिजाइन गरेको कभर। उहाँ सबैले भने यो भाका मलाई यो कुन साबुनले मुख धोइछौ झन्झन राम्ररी भइछौ भन्ने दाई हुनुहुन्छ नि, प्रजापति दाई, उहाँले ठट्टामै भन्नु एकान्छा यो देऊ न हामीलाई, हामी प्रयास गर्छौँ। उहाँले पनि माग्नु भयो यो भागा मलाई देऊ न, हामी गाउँछौँ नि पश्चिमे गीत गाए के हुन्छ र सक्छौँ नि भनेर नारायण दाईले 10 दिनमा मार्केटमा ल्याएर माया गरेको, सबैले माया गरेको गीत अब अत्यन्तै लोकप्रिय नै बन्यो। मलाई यो कला क्षेत्रमा काठमाडौँमा धेरै धाएँ, यता पनि धाएँ, सङ्गीत क्षेत्रमा मलाई अहिलेसम्म भनौँ न, पछि त आफूले गर्ने कुरो हो, बाटो पाइसकेपछि आफूले गर्ने कुरो हो, नारायण राईमाझीको ठुलो सहयोग छ मलाई। उहाँले के भने, मान्छे अर्थ अहिलेको मान्छेहरूमा के हुन्छ भने
अर्थ सहयोग गरे भने मात्र मलाई सहयोग गरे भन्ने भन्ने हुन्छ नि, उहाँको मानवीय सहयोग धेरै मलाई सबैभन्दा ठुलो त मानवीय सहयोग नै त्यो एल्बममा उहाँले धेरै सहयोग गर्नुभएको म मार्केट गर्दाखेरि पनि सबै कभरमा सिग्नेचर गर्थेँ मैले उहाँले मलाई त्यति गरेँ भने मैले कहाँ किन कभर किनिराख्ने होइन सिग्नेचर हुन्थ्यो नि त्यतिखेर मेरो यति कभर गयो उति गयो रोयल्टी पाइन्थ्यो नि त उहाँकै जिम्मा छोडिदिएँ मैले दाई जे गर्नुहुन्छ तपाईँकै चाहिँ सन्तान सरह हो गुरु हो तपाईँ जे गर्नुहुन्छ तपाईँ नै म बाटो देखाउनुहोस् उहाँलाई सम्मान पनि गर्छु अब धेरै भेट त हुँदैन आजकल उहाँले जे होस् अन्तरात्माले मलाई माया पनि गर्नुहुन्छ सबैलाई माया गरेर सबैलाई अगाडि बढाउन यसरी असल भावना भएको कलाकार उहाँ मेरो पनि सम्मान छ उहाँलाई यसरी चाहिँ यो मार्केटमा चाहिँ आएको गीत हो यो अब अचानक चाहिँ यसले मलाई माथि उठाइदियो कलाकार हो भनेर यो गीतले चिनाएको हो मलाई दिपेन्द्र प्रसाद दाहाल भनेर चाहिँ एउटा कलाकारिता क्षेत्रमा जति चिनिनु भएको थियो त्यसमा थप एकदमै इँटा थपेर चिनाउन सफल गीत खप्तडे किरानी के हुन्थ्यो भने पहिले कलाकारहरूसँग पनि जान बस्न साह्रै गाह्रो के तपाईँले नै भन्नुभयो नि अघि देउता मान्थ्यो हो हामीलाई पनि त्यही हुन्थ्यो म्युजिक नेपालमा जान पायो भने स्वर्ग अनि गयो जस्तो हुन्थ्यो कि जस्तो लाग्थ्यो हामीलाई म्युजिक नेपालमा सबैलाई इन्ट्री थिएन नि त होइन त्यहाँ देख्ने म्युजिक नेपाल भनेर चाहिँ ऊ गर्ने भवनै थियो त्यहीको बोर्ड पनि हेरिराख्ने क्या म्युजिक नेपालको त्यस्तो थियो त्यतिखेर होइन भने अब यस्तै हो यो कला क्षेत्रमा होइन एकदमै यो सङ्घर्ष गर्दै गर्दै यहाँसम्म पुग्नु भएको छ फेरि पनि हामी अर्को तपाईँको सुमधुर आवाजबाट तपाईँले यो सङ्गीत क्षेत्रमा पहिलो पाइला चाल्दाखेरि गाइएको गीत हामी सुन्न चाहन्छौँ मैले यो मलाई एउटा सम्झना आयो डोटी क्याम्पससँग पढ्दाखेरि नेपाल विद्यार्थी सङ्घको इकाइ समितिको अध्यक्ष थिएँ म डोटी क्याम्पसमा 2052 सालमा आफै बसेर पनि गीत गाइराख्ने साथीहरूसँग रमाइराख्ने बसेको ठाउँ खालि नबस्ने कि शैलेश्वरी मन्दिर अगाडि हुन्थ्यो पछाडि उसमा चाहिँ बसे हुन्थेँ म आफै कोही साथी छैन भने गुनगुनाएर बसिराख्ने अरूको गीत पनि गाइराख्ने मैले एल्बम निकाल्छु भन्ने मलाई सोचै थिएन अनि एकजना उहाँ हुनुहुन्न त्यतिखेर दिपाइल एयरपोर्टको इन्चार्ज हुनुहुन्थ्यो टेक बहादुर पातालीजी उहाँको एक्सटेन्ड अफ जुम्लामा हेलिकप्टरबाट उहाँ हुनुहुन्थ्यो अनि गगन कार्की भन्ने त्यही कलेजमा पढ्ने साथी हुनुहुन्थ्यो अर्जुन देउबा उहाँ चाहिँ अहिले डोटी क्याम्पसको सहायक प्रमुख हुनुहुन्छ उहाँ भयो अनि बाजी सिंह खड्का अथवा विजय खड्का अहिले दिपाली नगरपालिका नगरको मेयर हुनुभएको छ भर्खरै निर्वाचित हुनुभएको छ उहाँहरूको श्रेय हेर्नुहोस् बाहुन तेरो स्वर राम्रो छ क्यासेट निकाल भने मलाई कुनै सोच थिएन त्यति बेला अब के ऊ गर्ने भने म मेरै प्यारा डोटी जिल्ला गुनगुनाइरहन्थेँ त्यो मैले उनीहरूले त्यही सुनेर म क्याम्पसमा कार्यक्रम भयो अथवा साथीहरूसँग भेट भयो मैले त्यो मेरै प्यारा डोटी जिल्ला भनेर म बचपनैदेखि गुनगुनाइरहने थियो सधैँ जिब्रोमा झुन्डेर म त्यही गीत बढी गाउँथेँ डोटी जिल्लाको भौगोलिक वातावरणलाई समेटेर बनाएको छु पहिलो गीत हो यो मेरो मलाई चाहिँ माथि उठाउने अथवा यो कलाकार सुरुवातीमा मैले यो गीत बाजकली भन्ने एल्बमबाट पहिलो एल्बम मेरो बाजकली हो त्यहाँबाट पूर्वमा न्याउलीको डाँडो सेती कर्णालीका किल्ला पश्चिम सेरी खोला काठै मेरै प्यारा डोटी जिल्ला उत्तर खपतडको लेगा सेती कर्णालीका किल्ला नबिर्सनु होला कठै मेरै प्यारा डोटी जिल्ला नबिर्सनु होला कठै मेरै प्यारा डोटी जिल्ला यो तपाईँको डोटी जिल्लाका विशेष अथवा मठ मन्दिर ऐतिहासिक ठाउँहरूलाई समेटेर ल 14-15 मिनटको गीत छ यो मैले बनाएको यो गीतबाट मैले सुरुवात गरेको हुन त त्यसमा 5 गीत हो होइन त्यसमा एउटा दोहोरी पनि छ
ए धान बोया का गड़ा, धान बोया का गड़ा, हाता के बासुली रही गई। ए भन्नै रानी चढ़ा, भन्नै रानी चढ़ा, जीव प्यारो कि माया प्यारो। यो भयो। अनि एउटा आमा सम्बन्धी पनि गीत बनाएको थिएँ। गइने अठार अगास नौ लाख तारा, गइने अठार आमाका कोठार, फेरि जन्म पाइएला कि आमाका कोठार। दुई तिनवटाहरू पनि छन् मेरो पहिलो एल्बमबाट मैले सुरु गरेँ। साह्रै मिठो मिठो गीतहरू, एकदमै खुसी लाग्यो सुनेर। आजसम्म सबैलाई चासो हुनसक्छ दिपेन्द्र प्रसाद दाहालले कति जति गीत गाइसक्नु भएको छ भन्ने प्रश्न हुनसक्छ सबैको मनमा, जान्न पाए हुन्थ्यो। कस्तो एउटा कस्तो भयो भने हिजोका दिनहरूमा हामीलाई थाहा पनि भएन। हजुर, क्यासेट तयार गर्यो। हजुर, एउटा उत्पादन भनौँ न डिस्ट्रिब्युटरलाई दियो, हाम्रो मास्टर त्यहीँ, कभर पनि त्यहीँ, होइन, उसले डिस्ट्रिब्युट गर्यो। अनि त्यो अहिले ती डिस्ट्रिब्युटरलाई खोज्दाखेरि खोइ को कता हरायो थाहा छैन। त्यो मास्टर कपी खोज्न जाँदा, होइन, हामी त ढुक्क छौँ नि एकदम। अब रिमामै पनि मैले मास्टर कपी खोज्न जाँदा, खै भाइ अब त नयाँ प्रविधि आयो कहाँ छ, होइन, मेरो छ छ किसिमले सात सातवटा गीत भएको 21 एल्बम हो। अनि कति धेरै। अनि त्यसपछि अब एक्स्ट्रा गीतहरू, एउटा एल्बमको एउटा गीत भन्ने अनुसार होइन, वर्षको दुईवटा तिनवटा त्यसरी, अनि अरूमा अर्गोमा पनि गाएको छु मैले, लगभग 400 पुग नपुग जति होला मेरो अनुमान गर्दाखेरि मैले, होइन। अब ती गीतहरू खोज्दा पाउँदैन अहिले मैले, जो स्मरणमा छ छँदैछ। यो मेरै प्यारा डोटीजीलाई रिरेकर्ड गरेको छु मैले। के छ यो खप्तड कि रानी चरी पनि धेरैले अब धेरै छ मसँग रिकभर गरेर, होइन, नयाँ पुनः ताजगी गर्ने धेरैले अरू गीतहरू गर्नु भएको छ, तपाईँको पनि त्यो केही त्यस्तो सोच बनाउनु भएको छ कि अथवा यसैलाई नै? अब यस्तो छ, हेर्नुहोस्, त्यो गर्न सकिन्छ। हजुर, जो त्यसमा भएको छ नि, हजुर, त्यो मिठास हजुर दिन सकिँदैन। त्यतिखेर लाइभ बाजा हुन्थ्यो, गीत रेकर्ड गर्दाखेरि एउटा ठाउँ बिग्रियो भने फेरि सुरुबाट, हजुर हजुर, एक एउटा गीत रेकर्ड एक दिन लाग्थ्यो, होइन, लाइभ बाजाबाट। जुन लाइभ बाजाको मिठास छ नि, त्यो अहिलेका चाहिँ छ नि प्रविधिको जमाना, प्रविधिको अनुसार यो डिजिटल उसमा त्यो मिठास छैन। पुराना गीत सुन्नु न, झसक्क हुन्छ एकदम। नारायण गोपाललाई गीत सुन्नु त झसक्क हुन्छ। पुराना कुमार बस्नेतजीका गीत सुन्नुहोस्, होइन, लोकबहादुर छेत्रीका गीत सुन्नुहोस्, नारायण राईमाझी दाईका गीत सुन्नुहोस्, कृष्ण थापा दाईका गीत सुन्नुहोस्, अनि हाम्रो यो अस्ति बित्नु भयो रत्नबानी, उहाँहरूका गीत सुन्नुहोस्, होइन, पुराना तारादेवीका गीत सुन्नुहोस्, अरुणा लामाका गीत सुन्नुहोस्, होइन। त्यो के हुन्छ भने अन्तरात्माबाट एकदमै फुटेर विचार गर्नु होला, होइन, यो अहिलेको प्रविधिले ल नसा मुसा हाल लाइन्छ है, त्यति बेलाको त्यो लाइभ बाजाको कस्तो हुन्छ, ठ्याक्कै अन्तरात्माले छुने। यो कविता आलेको एउटा गीत अब मैले बचपनमा पहिले स्कुलमा गाउँदाखेरि त्यो गीत गाउँथेँ मैले, वारे बन्जले पारे बन्जले भने, वारी बन जल्यो पारी बन जल्यो जले नरानी बन, पहरा भए रसाई आउँथ्यो निष्ठुरी तिम्रो मन, कति मिठो गीत छ, निष्ठुरी तिम्रो मन मेरो लै लै निष्ठुरी तिम्रो मन। यी पुराना गीतहरूमाको भाव फरकै छ क्या, यो किनभने अब खप्तडकी रानी चरीलाई परिमार्जित गर्ने कि नगर्ने भन्ने कुरामा आयो क्या, सकिन्छ त्यसलाई सिँगार पटार गर्न सकिन्छ, त्यसको विनियम बनाउन सकिन्छ, बााउन्डी ल्याउन सकिन्छ, तर त्यसमा भएको जो क्वालिटी हो त्यो ल्याउन सकिँदैन एकदमै, होइन, एकदमै। फेरि पनि हामी तपाईँको अर्को
खप्तडा किरानी छोरीपछि हुन त सबै गीतहरू आफ्ना सन्तान हुन् सबै माया लाग्छ नै होइन तर पनि त्यसपछि गाइएका गीत मध्येको एउटा गीत तपाईँलाई अत्यन्तै मन परेको होइन किनकि आफ्ना गीतहरू सबै मन नै पर्छन् तर पनि फेरि मलाई त के हुन्छ भने हजुर आफ्नो गीत सुन्न भने अरूको गीत सुन्न मन पराउँछु म आफ्नो राम्रो लाग्दैन मलाई ठिकै छ एकदमै तर पनि आज तपाईँको गीत धेरैजना आतुर हुन सक्नुहुन्छ एउटा ठाडी गाएको छु मैले अब अक्सर गरेर के हुन्छ भने अब बचपनैदेखि एकल गीत ठाडी गीतहरू गाइराखेका हुनाले त्यसमा बढी इन्ट्रेस्ट जान्छ रुचि जान्छ आफ्नो एउटा सबै कुराहरूलाई संस्कारलाई संस्कृतिलाई अनि एउटा ठाडी छ मेरो झुमालीका देश पालुवा पलाउन लाग्या झुमालीका देश साईका लामा केश सुइनामा झलाउन लाउन साईका लामा केश शिर कि शिरबन्दी टलकान्या कम्पनी माला शिर कि शिरबन्दी सँगै रौला भन्थे गया दिन बिसरी गई कि सँगै रौला भन्थे अब यो पहाडका डाँडा काँडामा गाइने एक्लै बसेर पनि कानमा औँला हालेर चाहिँ गाइने गीत हो होइन एकदमै यो त यस्तो गीतहरूमा के हुन्छ भने हजुर यो अन्तरात्माबाट त्यो बगेर गइन्छ क्या भावुकता भइन्छ साँच्ची मेरै लागि हो कि यो मेरो नै पीडा हो कि भन्ने जस्तो हुन्छ यस्ता चाहे लोकदेउडा गीतहरू हो चाहे लोकगीतहरू हो चाहे अन्य गीतहरू हो होइन यी गीतहरूमा मान्छे बढी ऊ हुन्छ क्या बढी केन्द्रित हुन्छ एकदमै खुसी लागिरहेको छ तर कुरा गर्ने तपाईँका गीत सुन्ने धेरै चाहना हुँदाहुँदै पनि समय लगभग लगभग सकिसकेको जानकारी हामीले आइसकेको छ अन्त्य अन्त्यमा छौँ हामी जाँदा जाँदै अन्तमा कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ कार्यक्रम हेर्ने हेरिराख्नुभएका सम्पूर्ण दर्शक तथा आमा बुवा दिदी बहिनी काका भाइ भतिजा जे जति नातपातका छन् इष्टमित्रहरू यहाँहरू कार्यक्रम यो टिभी टुडे त हेरिराख्नु भएको छ बाडुली कार्यक्रम म पनि सबैलाई बाडुली लाउन लाछु कि जस्तो लागेको छ मलाई यो बाडुली सधैँ लागिरहौ यहाँहरूको माया मैले सधैँ पाइराखौँ कलाकार दिपेन्द्र प्रसाद दाहाल भनेर एउटा बजारमा मलाई एउटा उच्च स्थान दिनुभएको छ यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु सधैँ यस्तै माया दिनुहोला नबिर्सिदिनुहोला यहाँहरूको मायाको खाँचो छ भन्दै श्री शैलेश्वरी माता तथा श्री पशुपतिनाथले सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएका सबैको कल्याण गरौँ र यो टिभी टुडेको बाडुली कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु प्रस्तुता बहिनीलाई पनि हृदयदेखि धन्यवाद दिन्छु हस्त नमस्ते हजुर आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू आज कार्यक्रम बाडुलीमा वरिष्ठ देउडा गायक देवेन्द्र प्रसाद दाहालसँगको रमाइलो कुराकानी उहाँको सुमधुर आवाजबाट मिठा मिठा गीतहरू हामीले सुनिसकेका छौँ र हाम्रो निम्तालाई सहजै स्वीकारेर कार्यक्रममा आइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद सहित उहाँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस् यही शुभकामना व्यक्त गर्दछौँ र यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने देश तथा विदेशबाट बाडुलीलाई माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद छ बाडुली कार्यक्रम सम्पूर्ण युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज भने बिदा हुन चाहन्छु हवस् त नमस्ते धन्यवाद